म चाहिँ ठुलो हुँदै स्कुल पनि पढ्दै आयो तर यो दुनियाँमा साथीको लैलैमा लाग्यो र मेरो जीवन मेरो बोस र दर्शन मैले पाएको कुनै समय बिर्सेर म क्रिस्चियन परिवारमा जन्मे भए तापनि नराम्रो सङ्गतसँग हिँडेर मेरो मैले यदि दुनियाँमा शान्ति खुसी आनन्द खोज्यो कुनै ठाउँमा पाएन जस्तै के गर्नुभयो के गर्नुभयो त्यो पनि सुनौँ न हो भनिदिनुहोस् आजलाई एकदमै एकदमै मैले भनेको यो मेरो कहानी मेरो गवाई भन्ने र कसैलाई सुधार्ने म जस्तो बिग्रेको मान्छे सुधार्न सक्छ भने भन्ने म सेयर गर्नु गाह्रो मान्दैन तर एकदम व्यर्थमा त भन्न चाहँदैन है किनभने म अहिले पास्टर भयो जिम्मेवारी फेरि मैले हो भनेपछि र मैले हो रिकल ब्याक गर्ने बेला मेरो लागि कुनै कुनै अधिक असर पनि पर्छ होइन जस्तो त्यही अवस्थामा जुन पहिलाको तपाईँको पहिलाको पुरानो जीवन थियो नि त्यही अवस्थामा हुँदै गइराखेका आफ्ना छोराछोरीहरू जसको बाबाआमाले सुन्छन् बाबाआमाले आफ्ना छोराछोरीहरूलाई एकजना व्यक्तिको यस्तो भएको थियो उहाँहरू त परिवर्तन हुनुभयो भने तिमी किन सम्भव छैन छोरा अथवा छोरी भने बाबाआमाले आफ्नो छोराछोरीलाई सम्झाउन सक्छन् जो व्यक्ति यही तपाईँको पहिलाको जस्तो जीवन जुन गुज्रदै जा गइराख्नु भएको छ अहिले पनि होइन आमाबाबुको निम्ति परिवारको निम्ति समाजको निम्ति गाउँटोलको निम्ति एकदमै बोझ भइराखेको छ उनीहरूको निम्ति त एउटा नमुना बन्छ नि त उदाहरण बन्छ नि त मेरो जीवन इङ्ग्लिस प्रभावले भन्छ वेल बिगन इज हाफ डन ठिकसँग सुरु गरेको आधा सकेको तर मेरो जीवनबाट स्टार्टिङ फ्रम हाफ इज नट टु लेट भनेर मैले सिकेको है किनभने मैले शान्ति खुसी आनन्द मेरो जवान समयमा 15-16 वर्षतिर मैले शान्ति कहाँ पाउँछ भन्नु खोज्यो है नाम कमाएर पाउँछ कि भनेर है यो कराते भन्छ यहाँ हाम्रो ठाउँमा कराते भन्दैन स्पेसियल कुङफू भन्छ कुङफू र तेङ भन्छ कुङफू चाहिँ तेङ चाहिँ ब्ल्याक मेसिकहरू पनि हाल्छ पनि हुन्छ र मैले कुङफू पनि सिक्यो है तेङ पनि सिक्यो उसमा ब्ल्याक मेजिक पनि छ र पानी अलिकति ग्लासमा हालेर खाएर उसपछि 5-10 मिनटपछि चक्कुले खुकुरीले काटे पनि नलाग्ने तर पिसाब गरेपछि ऊ पावर चाहिँ जान्ने हामीलाई यो तेङहरू कुङफूहरू सिक्ने अगाडि हामी कसम खान्छौँ हामी सिक्छौँ तर गलत प्रकारले प्रयोग गर्दैन हामीले गलत प्रकारले प्रयोग गऱ्यौँ भने हाम्रो मास्टरले आफ्नो ठाउँमा थाहा हुन्छ र एक्सन लिन्छ यस्तो कारण यो ब्ल्याक म्युजिक पनि भन्छ र मैले वो गर्यो उसमा शान्ति आनन्द खुसी पाएन र यो लागु पठार छ नि ड्रग्सहरू खाएर रक्सी खाएर शान्ति आनन्द पाउँछ कि भने उसले पनि पाएन पैसा कमाएर शान्ति आनन्द पाउँछ कि भनेर है यो या ब्राउन सुगर भन्छ इन्डियामा के भन्छ नम्बर फोर हेरोइन 20 ग्राम लिने पिस बनाउने थुप्रो 4,000 लियो भने 10-20,000 बनाउँछ दिनमा 5-7 हजार कमाउँछ तर दिन्छु मैले पुलिसलाई डर राति मर्नेलाई डर डरले मात्र बढेको मेरो जीवन शान्ति पाएन उसले पनि शान्ति आनन्द दिइनँ र मैले कराते सिकेकोले मलाई अहिले नासा दुख्ने रोग आएको छ है यस्तो कारण डाक्टरले फेरि एक्सर्साइज लियो भन्यो ऊ पहिलेको जस्तो गर्न सक्दैन तर अन्तिममा हाम्रो गाउँमा एउटा दिदी आएर सुसमाचार सुनाउने सेमिनार जवानहरूको बिचमा गर्ने आयो म उहाँ भाग लियो उसले भन्छ तपाईँको पाप कति ठुलो भए पनि प्रभुले क्षमा गर्छ भन्यो मैले ऊ बेला मैले प्रभुलाई आफ्नो मुक्तिदाताको लागि ग्रहण गरेँ किनभने मैले हेरोइन बेच्ने बेला मेरो आफ्ना साथी मेरो मसँग क्लासमेट दनियाल भनेको है दनियाल ओभरडोसमा बित्नुभयो उसपछि मैले थाहा पाएँ है मैले ठुलो गल्ती गर्यो मेरो साथी भयो मैले साथीलाई
तिमीले पनि नखाए भनेर मैले पनि खाना दिएन र अरू मान्छेबाट किन्नलाई लगाएर म वो दिन म एक ठाउँमा फुटबल खेल्नलाई गएको है तर मैले म नआउने बेला उसले ऊ न ऊ मार्फतबाट अरूलाई पठाएर उसको नाम नलिकन मैले पठाएँ म फुटबल खेल्ने फर्केपछि ऊ ओभरडोजमा मरिसकेको रहेछ उसले मलाई ठुलो मैले गल्ती गरेँ पाप गरेँ मानिसको रगत मैले बेचेको छ भने मलाई महसुस भयो उसपछि मैले यो छोड्नुपर्छ भन्ने निर्णय लियो है तर मैले छोड्यो उस तर शान्ति आनन्द पाएन मैले बिएसएफ बोर्डर सिक्युरिटी फोर्स भन्ने एउटा फुटबल खेलाडीको लागि लिन आएको उहाँ 200 जना आर्मी क्याम्पमा लिएर खेलाए दिनभर नै 24 जना छान्यो 24 जनाको छानेकोमा म पनि थियो फुटबल खेलाडीको लागि फिजिकल टेस्ट गर्यो मेरो हाइट नाप्यो हो हाइट नापेर 5 फुट 4 इन्ची हुनपर्ने मेरो हाइट 5 फुट 2 इन्ची ऊ मलाई सेलेक्ट गर्नेले सोरी मैले तिम्रो हाइट कम भएको कारण छान्न सकेन माफ गर्नुहोस् भन्यो मैले ठिक छ भन्यो म इन्डिया आर्मीको लागि मेरो हाइट 2 इन्ची कम छ है कम भयो तर मेरो प्रभुको सेवा गाएको लागि प्रभुले मेरो बुद्धि ज्ञान मेरो हाइट नापिकन जस्तो त्यस्तो प्रभुले मलाई स्वीकार गर्नुभयो उसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु त्यसरी तपाईँ लागु औषध दुर्व्यसनमा पनि फस्नुभयो आफैले पनि ड्रग्स सेवन गर्नुभयो राइट हिरोइन सेवन गर्नुभयो म आफैले ड्रग्स खान्छ ड्रग्स खान्थे त्यतिखेर खान्थ्यो र रक्सी पनि खान्थ्यो रक्सी खाएपछि को साथी थाउँदैन सबैलाई जित्छ भनेर सोध्छ कसैलाई जित्दैन है झगडा गर्छ मैले शान्ति आनन्द पाउनेलाई भनेर हाम्रो साथीहरूको एउटा ग्रुप छ डेन्जर ग्याङ भन्ने एउटा छ हो ग्याङ ग्याङ उनीहरूको काम चाहिँ के हो रक्सी खाने बाङ बाङ गान्जा तान्ने कपाल यत्रो यत्रो राख्ने मान्छेले च्यालेन्ज गरे भने पिट्ने ऊ काम हो म पनि उनीहरूको बिचमा मैले पनि जोइन गरेँ कुनै समय उहाँ पनि शान्ति पाएन है र मैले शान्ति नपाएपछि मैले एक दिन यहाँबाट इन्डिया राज ट्रेनभित्र जान्थ्यो ट्रेनमा गएर राजस्थान जान्थ्यो पहिले बाइबल पढ्न एक दिन म बाटोमा आउने बेला नेपाल फर्किने बेला ट्रेनभित्र पुलिसहरूले एकजना समातियो हो म हेन्डकप लगाइदिएको पुलिस 3 जनाले मैले सोध्यो किन यसलाई समात्यो किन भन्यो यसले ड्रग्स बेचेको समात्यो ए मैले पनि पहिले पुलिसलाई दिन्छु डर राति मर्नेलाई डर थियो तपाईँलाई पनि डर थियो म तर अहिले म डराउँदैन मैले पहिले म पनि पहिले बेच्थ्यो मैले बेचेन मैले प्रभु यीशु ख्रीष्ट मेरो मुक्तिदाताको लागि ग्रहण गरेँ मेरो जीवन बदल्यो अहिले मैले नराम्रो काम सबै छोड्यो भने उनीहरूले हो राम्रै छ भने समात्न सकेन किनभने मैले छोडिसकेको कारणले यस्तो कारण यो दुनियाँमा कतिजना जवान जवानीहरू शान्ति आनन्द खुसी आनन्द यो दुनियाँमा खोज्यो भने कहिले पनि पाउँदैन है एकछिन पाउँछ उसले शान्ति आनन्द अनन्त जीवन पनि दिँदैन यस्तो कारण म अनुरोध गर्न चाहन्छु जवान जवानीहरू यस्तो खालमा नलागेकोहरू सुरु नगर्नुहोस् लागेकोहरूले पनि छोड्न चाहनेहरू पनि तपाईँले हारिस नखानुहोस् छोड्नुहोस् प्राण साथ छोड्न सक्छ है आँखी भने नि मैले आधाबाट राम्रै सुरु गरे पनि ढिलो छैन आधाबाट सुधारेर प्रभुको पछाडि लगेर प्रभुलाई मुक्तिदाताको लागि स्वीकार गरे पनि प्रभुले हाम्रो जीवनको लागि एउटा भविष्यको लागि प्लान असल प्लान बनाइदिन्छ